सबैभन्दा बढी नेपाली भाषा स्वागत गर्न चाहन्छु अब तपाईँ बताउनुहोस् केपी शर्मा ओली सरकारबाट हट्नुभयो शेरबहादुर देव देशको प्रधानमन्त्री बन्नुभयो तर अहिलेसम्म मन्त्री परिषद विस्तार भएन किन भन्नु त सरकार कहाँ चुक्यो दलहरू कहाँ चुकिरहेको छैन दलहरू दलहरू कमजोरी भयो नि त अहिले त देउवाको यसमा कोही मतलबै छैन उसले त एउटा एउटा गठबन्धन चलाएको छ बाबा यो कुनै एउटा एउटा पार्टीले पूर्ण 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 बहुमत छ भने पनि उसलाई पनि त मन्त्री बनाउनु कति गाह्रो हुन्छ आफ्नै पार्टीभित्र यहाँ त तिन तिनवटा दल छन् जसले दिन आँटेका छन् अहिले अब जसपाले भक्क सुरु गरेको छ पनि अब चयन गर्नलाई अब प्रचण्डले टाउकोमा हात हात त टाउकोमा रहेछ नि उन्चासीवटा मेरो सांसद सबैलाई मन्त्री बनाउन पराएछ भने उसले त टाउकोमा हात त लैसके भनेपछि यति गाह्रो बाजे यिनीहरूलाई मन्त्री दिनुको लागि त्यो देउवाले उसले दिनेबित्तिकै उसले उसले गठन गरिदिन्छ यसमा चाहिँ नि कङ्ग्रेसको अनि दोष छैन यसमा यो दलले दिनु पऱ्यो छिटो दिनु किन दिन पऱ्यो होइन लोभ नि हामी सोझी गएको छैन नि सोझै लोभ छ नि हामी सबैलाई मन्त्री हुन्छ ऋषिजी यहाँ त मुलुक र जनता त कोही मतलबै छैन मलाई मन्त्री हुन हुनुपऱ्यो अब हेर्नु डेढ वर्ष चान्स छ यसपालिको जुन मन्त्रीमण्डल मंत भयो यो त कमसेकम डेढ वर्ष चल्छ हेर्नुहोस् अनि इलेक्सनमा जान पाइन्छ त्यो बेलामा मन्त्री हुँदाखेरिको पावर त्यो पैसा जे चाहिँ नि जुन पैसा बटुल्न सकिन्छ इलेक्सनको लागि आफ्नो फाइदाको लागि त्यो त त्यो त चुक्न कसलाई कसलाई चाहन्छ अहिले त जो पनि मन्त्री हुन चाहन्छ बाबा यो त अहिले त मुलुकको लागि जनताको लागि होइन लोभ त यति भयङ्कर अहिले हुन्छ त्यहाँ कि म के भन्नु भन्नुहोस् त मलाई होइन लोभी पापीहरूको देश हो र नेपाल हो त नि एप्सेटी हो नि के हामी भ्रष्टाचारमा नम्बर वान चाकरीमा नम्बर वान र लोभी पापीमा त कुरै नगर्नुहोस् हाम्रो त यहाँ हाम्रो धर्म संस्कृति कहाँ पुग्यो कहाँ पुग्यो जनताहरू पीडामा छन् मलाई देशभरिबाट फोन आउँछ कतिपयले भन्छन् लग्न ऋषि हामीले जागिर पाएका छैन कतिपयले भन्छ खान पाएका छैन कतिपयले भन्छन् छ नि सुरक्षाको प्रत्यावृत्ति दिन सकेन अब शेर्वा प्रधानमन्त्री पनि सबै धेरैले आशा गरेका थिए विश्वास गरेका थिए भरोसा गरेका थिए यो सरकारले केही गर्छ कि भनेर तर देखे नि त राम्रो किसिमको सरकारको छ नि पर्फेन्स ऋषिजी अहिले धेरै आशा गर्नै पर्दैन उसको काम त वर्षको प्रधानमन्त्री त्यो पनि गठबन्धनबाट भएको मतलब एकदमै कमजोरमा महाकमजोर प्रधानमन्त्री उसलाई चाहिँ नि बाध्यतावश उसले त्यहाँ जानु परेको छ देउवालाई पनि कुनै हातमा प्रधानमन्त्री जानु मन थिएन उनलाई ठेलेर त्यहाँ पठाएका छन् किनभनेदेखि यो तिन दल चार पाँच दलले मिलेर ठेलेका छन् अहिले कङ्ग्रेसलाई त देउवा प्रधानमन्त्री भएको एकदम हानि छ भने यहाँ कङ्ग्रेसले चाहेकै छैनन् यहाँ देउवाले पनि चाहेको छैन यो त आएको चाहिँ ठिक छ उसले चाहिँ नि गयो आइदियो त्यो राम्रो खुसी लाग्यो मलाई अहिले त उसले खालि अलिकति सुशासन दिएर कोरोनाको विरुद्ध भयङ्कर लड्ने र इलेक्सनको लागि चाहिँ नि डेढ वर्षपछि पैसा मिलाउने काम हो हो जता हाम्रो चाहिँ पराष्ट्रनीति बिग्रिरहेको छ त्यहाँ सपार्ने पनि हो अहिले त लडाइँ त कोरोनाको लागि हो कर डेढ वर्षमा कोरोना कन्ट्रोल गर्न सकियो भने सकियो हेर्नुहोस् नत्र भने मुलुक त डुब्यो अहिले दबाको काम त एक मात्रै काम भनेपछि या दुई मात्रै काम यति मात्रै हो अरू के गर्नु सक्नु उसले खोप ल्याउनु पर्यो जनतालाई लगाउनु बस खोप ल्याएर हेर्नुहोस् पच पचहत्तर पर्सेन्ट जनतालाई खोप लाउन सक्यो भनेदेखि हर्ड इम्युनिटी हुन्छ क्या माने त्यो बथानको नि इम्युनिटी हामीसँग हुन्छ प्रोटेक्सन हुन्छ पचहत्तर पर्सेन्ट र म मा, भन्छु हाम्रो दुई तिन महिनाभित्र अहिले दुई करोड कति खोप पनि आउँदैछ भन्छु सुन्छु म जामर भए पनि पचहत्तर पर्सेन्ट जनता लाउन सक्यो अब त चौध वर्षभन्दा माथिकोलाई पनि लाउन सक्यो भने त झन् राम्रो तर त्योभन्दा अझ बाह्रै वर्षबाट सुरु गरे झन् राम्रो अब त के भनिएको छ भने अब यो नयाँ भेरिएन्ट त बच्चा च्छा च्छा दे दे बच्चा पनि लान थालिसकेको छ त्यसरी पचहत्तर पर्सेन्ट जनतालाई अहिले छट्टा छ लगाइदियो भनेदेखि त्यो हामी कहाँ भएको त्यहाँदेखि कोरोना भेरिएन्ट हुन पाउँदैन त्यसले बच्चा जन्माउन पाउँदैन बच्चा जन्मेपछि त्यो बच्चालाई त्यो भ्याक्सिन काम गर्छ गर्दैन अलिकति शङ्का छ कि त्यसैले त्यो बच्चा यो यो अहिलेको कोरोनाले भेरिएन्ट बच्चा जन्माउनु अगाडि यसलाई तत्काल हामी डाउन गर्नपर्छ पचहत्तर पर्सेन्ट जनतालाई दुई महिनाभित्र लगाउन सक्ने अहिले देउबाको काम भनेको त्यही नै हो दलहरूको काम भनेको त्यही नै हो यो ओलीको यो काम त्यहाँनिर कुरा गर्ने काम है यो ओली र माधव नेपालको यो यो टकी म भन्ने कुरा पनि कुरा होइन अहिले हामीलाई भ्याक्सिन देऊ देश बचाऊ होइन देउबाले भ्याक्सिन दिएर दे देश बचाउन सक्छन् सक्छन् उनले सक्छ किनभने अहिले देउबाकोहरूको कामै छैन भने अहिले देउबाले आफ्नो कङ्ग्रेस पार्टीमा एकजुट हुन जसरी पनि उपाय गर्ने कङ्ग्रेस पार्टीलाई बलियो बनाएर इलेक्सन चाहिँ लग्ने नम्बर वान नम्बर टू नि भ्याक्सिन ल्याएर जनताको मन जित्ने गर्न सक्छु म भने ऊ असक्षम प्रधानमन्त्री भइसकेका हुनाले अब उसले नि म गर्न सक्छु जनतालाई आज परेको यत्रो चाहिँ जाने हामीमा त्यो आक्रमणहरू छ कोरोनाको म ओलीले गरेन म गर्छु कङ्ग्रेस पार्टीले गर्छु भने त्यति देखाउनु पाए हुन्थ्यो उनलाई होइन शेरबहाद देवाले अब पार्टीको महाधिवेशन त गराउन सक्नु भएन साढे वर्षमा समस्या त छ नि एक्चुअली हेर्नुहोस् ओिसिजी अहिले देवाको थाप्नुमा त धेरै छ देवाले पहिल्यै दे काम गर्नु पर्थ्यो अब गरेनन् यो त उनको कमजोरी हो अहिले आएर बाध्य बाध्यता बस्नुले चाहिँ प्रधानमन्त्री लिनु परेको छ कङ्ग्रेसीहरूलाई यो मन परेकै छैन तर यतापट्टि चाहिँ नि कोरोनाको कुरा गर्ने हो भनेदेखि पा, पार्टीको त कुरा महाधिवेशन कसरी गर्छन् के गर्छन् पार्टीले गरौँ न पार्टीले पार्टी पनि अहिले खुट्टा तान्न भएन अब अस्ति मैले सुन अब ऊ तिन चार दिन अगाडि चाहिँ नि अब पार्लिमेन्टमा गगन थापा पड्किराखेको थिएँ र यो सरकारले यसो गरेन भनेदेखि खबरदारी ए बाबा अहिले त खबरदारी चेतावनी दिन त कुरै छैन अहिले त मिलेर काम गर्थ्यौँ न अहिले सहयोग गरेर चाहिँ नि सहयोग गरेर अहिले त किन अहिले कड्किन पर्थ्यो अनि यतातिर उमेशलाई पठाएको छ हेर्नुहोस् उमेशलाई चाहिँ त्यहाँ राज्यमन्त्री एउटा सेकेन्ड यो मन्त्री नियुक्ति गरेर चाहिँ नि त्यो सबै के देखिन्छ भने प्रतिबद्धता देखियो उमेश काम गर्न सक्ने व्यक्ति हो तत्काल भ्रष्टाचार उसले गर्दैन कि उसलाई पैसा टन्ने छ त्यसरी उसलाई चाहिँ पठाएर चाहिँ नि लौ तिमी चाहिँ यसको लागि लाग भनेर पठाएपछि हामीले हेर्नुपर्छ कि प्रतिबद्धता जनायो अब कङ्ग्रेसको महाअधिवेशन कहिले हुन्छ के हुन्छ त्यो पार्टीको जिम्मा हो हामीलाई त मुलुक बचाउनु छ र देउवाको कलम कदम अहिले नम्बर वान उनले खोप गोप दिनमा घुमे अमेरिकन राष्ट्र एम्बेसडरमा लिएर घुमे राम्रो सङ्केत हो त्यो बिग्रेको सम्बन्धलाई जोडे भारतसँग मोदीसँग कुरा गरे राम्रो सम्बन्ध हो मोदीले पनि भ्याक्सिन जो भनिसके सम, सम्बन्ध जोडेर उद्देश्य के कोरोनासँग जित्ने उमेशलाई पढाएको छन् राम्रो काम गरेका छन् होइन तपाईँले भन्नुभयो राम्रो काम गरेका छन् शेरबहादुर देवाली होइन उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाउनु राम्रो काम हो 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 कि अहिले न त त्यो मन्त्रालय खाली गर्नु राख्नु पाइन्थ्यो पा, न त त्यहाँ अहिले पूर्ण मन्त्री पठाएर चाहिँ नि फेरि भाग बन्डाको लागि त्यहाँ त अरबोको पैसा आउँछ भ्याक्सिनको लागि त अरबोको रुपियाँ त्यहाँ आउँछ अब त्यहाँ त भ्रष्टाचार गर्ने मान्छे तत्काल भ्रष्टाचार भ्रष्टाचार गर्ने मान्छे पठाइयो भने त खत्तम हुन्छ त कमसेकम उमेश त्यसबाट हामी के आशा गर्छौँ भने त्यो मान्छे आफैले ठुल्ठुलो काम गरेको छ त्यो स्कुल चलाएको छ हजारौँ बच्चाहरू चाहिँ नि भविष्य उसले उसले निर्धारण गरेर छ र उसले चाहिँ नि उसलाई अहिले तत्कालै पैसा खाने उसले काम गर्न पर्दैन उसँग त्यो चाहिँ नि त्यो चाहिँ लोभ उमा अहिले छैन भने हामीले भन्तान्नै पर्छ त्यो चाहिँ अरू सबै व्यक्ति त्यो भन्न सकिँदैन त्यो त्यो देउवाले यसपालि छानिकनै मान्छे पठाएको छ मलाई लाग्छ कि यो उमेशको चाहिँ यो अहिले चाहिँ नि काम एउटै हो कोरोनासँग लड्ने र त्यसमा हामी एउटा सफलताको काम नै गर्नैपर्छ त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब एमाले भित्रको कुरा गर्न चाहन्छु म एमाले पार्टीभित्र पनि समस्या छ हिजो केपी शर्मा ओलीले भन्नुभयो माधव कुमार नेपाल जस्तालाई हामी ठाउँ दिँदैनौँ देश दुवै हो उहाँलाई पार्टीमा ठाउँ छैन भन्नुभयो नि अब त के पनि छ उसले त आफ्नो आफ्नो मगज जचाउ जचाउने बेला भयो अस्ति मात्रै अ बार दिदिल्लीबाट चाहिँ यो गद्दार लाल गद्दार भन्नुभयो त्योभन्दा अगाडि चाहिँ माघ नेपालले ठाउँ नै छैन कुनै ठाउँ छ त्यो अगाडि पड्के त्यसपछि फेरि आउनु सह अध्यक्ष म बनाउँछु तपाईँलाई तपाईँले सबै म जङ्गबहादुर चन्द्र र पृथ्वीनारायण शाहको म अवतार तपाईँलाई म माफ खत माफ दिन्छु भने त्यसपछि गएर चाहिँ फेरि पल्ल कि पल्ट भोलिपल्ट कि पर्सि पल्ट पार्टीले त मलाई खतमाफ दिन्छ भने अब मैले होइन कि पार्टी गर्छु भने अहिले त्यहाँबाट आउनुहोस् स्व अध्यक्ष लिन्छु भने अहिले आएर फेरि चाहिँ ठाउँ छैन भने के, के भए यो पागलपन पनि यसरी हुन्छ भने यो त यस्ता ठुल्ठा नेताहरूले प्रधानमन्त्री दुईचिट भएका मान्छेले यसो नचाहिने कुरा बोल्नु हुँदैन कि अति बर्ताब हो यो त ओलीको त अब त हेर्दाखेरि त अति नै बर्ताव हो अब त जनताले पनि थुक्नु थालिसक्यो भाइ त अब जनतामा ओली त खत्तम है जनतामा त होइन केपी सेनावलीको भनाइ से के छ भन्दाखेरि माधव कुमार नेपालले केपी सेनावलीको नेतृत्व सरकार ढाल्यो हो नि त त्यो पक्का हो नि निको भनाइ चाहिँ के छ भन्दाखेरि आफ्नै सरकार ढाल्ने अपराधी प्रवृत्ति बोकेर हिँड्ने नेतालाई म कसरी ठाउँ दिन्छु भनेको अध्यक्ष चाहिँ नि पद किन दिन्छु भने त त्यस्तो थियो भने त उनी त्यो स्ट्यान्ड लिएको ल्याइ लिएको ल्याइ गरेर माधव नेपाल चाहिँ निष्कास नै गरिसक्नु पर्थ्यो अहिलेसम्म किन नगर त माधवको पुरा खेमालाई किन निकायो किनभने ऊ दुईटै डुङ्गामा चाहिँ खुट्टा हाल्न चाहन्छ यतापट्टि चाहिँ माधव नेपालहरूलाई भित्र ल्याएर अनि पछि खत्तमै पार्ने सुरु चाहिँ यिनको यिनले चाहिँ अहिले माधव नेपाल खेमाले ओली खेमामा पस्यो भनेदेखि ओलीले त यो गोमन सर्प हो यसले यिनलाई चाहिँ डसेरै छाड्छ हेर्नुहोस् यिनले यिनले त्यो त्यो बुझेका अब बुझेका चाहिँ माधव नेपाली बल्ल बुझ्ने खो बुझ बुझेछन् ओलीले पहिले आऊ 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 बाऊ म तिमीलाई केही गर्दैन भने म उनले खत्तमै पार्ने सुरु हो त्यो त्यसरी माधव खेमाली ऊ जानु हुँदैन

दोस्रो पटक संसद विघटन गरेपछि त त्यसपछि त जे जे काम भयो मुलुकलाई ध्वस्तै पार्ने काम भयो त ओली त्यसमा ऋषिजी कसैले पनि पार्टी पार्टीभित्रबाट पनि विरोध त गर्नु पर्थ्यो नि गर्नै पर्थ्यो आफ्नो नेताले जे पाए पाते गरिदिएको मुलुकमाथि धक्का पार्न थालेपछि त बालुवा र जित्ती नै बेच्न थालेपछि गण्डकी नै खत्तम काली गण्डकी खत्तम पार्न खोजेपछि नागरिक ऐनले अध्यादेश मुलुक खत्तम पार्न खोजेपछि अनि भित्रमा विरोध गर्नु परेन त्यस्तो त हटाउनै पर्यो अब त्यो त त्यसमा पार्टीभित्र पार्टीमा विरोध गरे हो पार्टीभित्र अवश्य मैले गर्न सक्दिनँ बाहिरबाट अब कङ्ग्रेसले गर्न भएन पार्टीभित्रबाट हुन्छ माझ नेपालले गरेँ के त्यसमा के आपत्ति हो ढला ढालेको हो ओली सरकार ढालेको ढाल्नै पर्ने सरकार जनताको तर्फ ढालिदिए चित्त बुझाएको छ हामीले त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा माधु कुमार नेपाललाई केपी शर्मा ओली अब एकै पार्टीमा रहन सक्ने सम्भावना छ कि छैन एमालेमा अहिले महादेवको खेमा चाहिँ नि ओलीका गयो भनेदेखि अहिलेको ओलीको स्ट्रेङ्थ अहिलेको ओलीको सङ्ख्या जुन छ त्यसमा महादेव खेमा पस्यो भने महादेव नेपाललाई चाहिँ नि यो बाघले सिंहले चाहिँ स्टाइललाई चा। चाहिँ आऊ बाबु आऊ म म त बुढो भइसक्यो म केही गर्न सक्दिनँ तिमी आऊ तिम्रो सब सा, मेरो सबै चाहिँ अब छ जे छ तिमी नै खाऊ भन्याज हो र त्यो खोरमा हालेपछि चाहिँ खत्तम पार्ने सुर्छ यहाँ त्यसरी अहिले महादेव नेपाल खेमा मिल्नु हुँदैन तर अहिले ओलीसँग पनि ओली खेमा धेरै चिडिसकेका छन् सेकेन्ड थर्ड र्याङ्कले यत्रो प्रयास गर्दाखेरि ओलीले हरेक चोटि पहिले बार दिल्लीबाट बोलेर ठाउँ छैन भने अहिले फेरि हिजोमा चाहिँ ठाउँ छैन भन्दे माधव नेपालले भनेपछि सेकेन्ड थर्ड र्याङ्क त एकदम चिडिया हुनुपर्छ ओलीसँग किनभने उनीहरू त अहिले हारछन् यिनीहरू एमाले एक भएर यिन उस इलेक्सनमा गएर हारछन् उनलाई थाहा छ अब ओलीले त्यो हरेक चिज चाहिँ उनको यत्रो प्रयासमा पानी फेरिरहेको छ त्यसरी अहिले चिडिआएको छ अब माधव नेपालले बुद्धि छ भने ओलीको खेमामा जे जे छन् तिनलाई चाहिँ नि उनको कुकर्म उनका ओलीको कुकर्म देखाए चाहिँ नि आफूतिर ल्याए चाहिँ यता पनि सङ्ख्या बढाएर आफू नै एमाले भने देखाउनु त्यो गऱ्यो भने सबभन्दा राम्रो होइन भनेदेखि माधव नेपालले अर्को एमाले माया या एमाले झ खोल्नुपर्छ ओलीको यो अहिलेको स्थितिको एमा यो खेमामा पस्यो भने ओलीले यिनलाई खत्तम नै पार्छ यिनलाई चाहिँ यिनलाई बाँच्न दिएन त्यस भए अब केपी शर्माले माधवको नेपाल सहमति सकार्य एकताका साथ जान सक्नुहुन्न असम्भव ओलीको ओलीको कुरा सुन्दाखेरि यो राजा महाराजाको प्रवृत्ति देखियो ओलीलाई चाहिँ अहिले कस्तो घमण्ड परेको छ भने हेर्दाखेरि त म माफी दिन्छु म सहदिनँ मेरो एमालेमा ढोका छैन म माधव नेपाल अब ठाउँ छैन उनले त जङ्गबहादुर पृथ्वीनारायण शाह चन्द्र शमशेर सबैको एउटा एउटा अवतार लिएर आएको छ उनले उनलाई पढाएछ यो मेगोलोमेनिया चाहिँ नि अब चाहिँ नेपालमा चल्दैन यो अति नै वर्तावो अति नै वर्ताभयो अब चाहिँ देशको राजनीति कता जान्छ त एमाले पार्टीभित्रको कुरा गरेको मैले पार्टी फुट्छ त एमाले होइन पार्टी त अहिले फुटिसकेको छ यो कि यो देखाउटी चाहिँ जोडाइल हुन्छ खै पहिले चाहिँ प्रचण्ड र ओली तपाईँलाई पनि हामी कतिको कुरा भएको छ नि ओहो हामी मिल्यौँ कति बस्दै प्रयास गरेर मिलेको हामी त बिहाबारी भएको छ कसैले तोड्नु छ भने आखिर भित्र त के भएको छ देखिहाल्यो खत्तम चक्ना चुरे चाहिँ भित्र त होइन र अनि यिनीहरूको अहिले यो के देखायो मिलेको हो र होइन पक्कै होइन अब खालि के भने एमाले भित्र सेकेन्ड थर्ड ऱ्याङ्कका र क्याडरहरूमा बुद्धि छ भने अब चाहिँ ओलीलाई छोड्नुपर्छ ओलीले राजीनामा दिनैपर्छ हिजो झाँक्रीले भनेको कुरा बिल्कुल ठिक छ मैले पनि त्यही भनेको छु ओलीले अब राजिनामा दिनुपर्छ यस्तो खालको मेगलोमेनिया लिएर चाहिँ नि पार्टी हाँक्न सकिँदैन पार्टी ध्वस्त हुन्छ आउँदो इलेक्सन यहाँ टोटल हार्छन् त्यसैले ओलीले चाहिँ राजिनामा दियो दियो भनेदेखि सबै बाटो खुल्छ एमाले एक ढिका रहन्छ इलेक्सनमा यिनको जित यिनले धेरै जित्न पनि सक्छन् कङ्ग्रेसलाई राम्रै टक्कर पनि दिन सकिन्छ नत्र भने ओली नै रह्यो भनेदेखि यो एमाले अहिलेको स्थितिमा डुब्छ त्यसमा केपी सानो ओलीको नेतृत्वमा अब माधव नेपाल जानु त्यो मात्रै होइन केपी शर्माको ओलीको नेतृत्वमा अब सिङ्गो एमाले नै जानु हुँदैन एमाले नै खतरामा परिसकेको छ माधव नेपालले कुरै छोडौँ एमाले नै जुन शक्तिशाली दुई त्यहाँ ल्याउनु छैन एमाले अर्को चुनावमा हेर्नु होला ओलीकै नेतृत्वमा अगाडि बढ्यो भने यो त खत्तम नै हुन्छ अब तपाईँलाई थाहा छ तपाईँले पनि जसपाभित्रको झगडाको बारेमा विगतमा धेरै कुरा बोल्नु भएको थियो महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर भन्नुभएको थियो अब उपेन्द्र यादव संसद दलको नेता बन्नुभयो बलियो हुनुभयो उपेन्द्र यादव महन्त ठाकुरको अवस्था के होला त अब त तराई मधेस यही महन्त ठाकुरको चाहिँ त्यो हामीले के सोचेका थियौँ महन्त ठाकुरलाई तपाईँ नै बन्नुहोस् राजा बन्नुहोस् बाबा तपाईँ किन अरू राजा बनाउनुहुन्छ भनेर त्यो स्थिति एक पोइन्ट थियो ऋषिजी जहाँ चाहिँ नि कसरी ने प्रधानमन्त्री को हुने भनेर चाहिँ अन अन्यल भावनामा मैले देखाएको थिएँ एउटै मान्छे जसले कसैलाई चिराएको छैन डेमोक्रेसीमा भिजेको मान्छे वयोवृद्ध पोलिटिक्समा भिजेको महन्त ठाकुर थिए र तराई मधेस पहाड सबै जोड्न सक्ने व्यक्ति थिए भनेर मैले भनेँ यिनी अहिले सबभन्दा उपयुक्त हुन्छ कसैले नाइ भन्दैन भने त्यो पोइन्ट अफ टाइममा यतिसम्म कि ओलीले पनि त्यो प्रपोज गरेका थिए हामी पनि त्यो भन्यौँ तर महन्त ठाकुरले के देखायो भने आखिरमा सङ्गत हो कि के हो कि उनको आफ्नै कुनै क्षमता नभएर हो कि उनले चाहिँ नि ठ्यामो चाहिँ जुन आखिरमा जे का कर्म गरे तिनी उनी पनि खत्तम भए अब आजको दिनमा यिनीहरूले पुरा मधेसलाई उपेन्द्र यादवको पोल्टामा हाले उपेन्द्र यादव त्यस्तो राम्रो नेता हुन् उनले मधेस आन्दोलन हाँकेका व्यक्ति उनलाई यत्रो अवसर दिएपछि उनले त छोड्दैन भयो अब मधेस उपेन्द्र यादवको हातमा गयो अब यिनीहरूले चाहिँ नि मधेसलाई चाहिँ नि अब त्यहाँ गएर आफ्नो शक्ति जस जसरी स सङ्ग्रह गर्छ गरुन् तर मधेस अहिले हालको लागि चाहिँ नि उपेन्द्र यादवको चाहिँ गयो अब त्यसो भए अब भिडभाड भइरहेको छ जताततै जुलुस छ सभा छ कोन रोकथाम र नियन्त्रणमा सरकार असफल हुने हो कि त्यो मात्रै हेर्नु अहिले त यो हिजो देख्नुभयो अब हिजो त माधव नेपालको खेमाले के त जुलुस चिकाएको यही यस्तै नचाहिने काम गरेर पहिले पनि माधव र प्रचण्ड खेमाले त्यत्रो त्यत्रो जाने कोरोना हामी नगर भन्दाखेरि त्यत्रो भेला बोलाए बोलाएँ ओलीले फेरि त्यसको प्रतिकार गरे फेरि यिनले फेरि त्यही बेलामा हामीले पनि ने माधव नेपाल तपाईँहरू के बुद्धि गरे भने कति करायौँ भएन अब हिजो त फेरि त्यत्रो त्यत्रो मोटरसाइकल र्याली निकाले उनीहरूले सबैको र्यी निकाले यिनीहरूको के भएको बुद्धि यी नेताले मुलुक बचाउने कि आफ्नो प्रतिष्ठा बचाउने अलिक त सोच्नु पऱ्यो नि बाबा मुलुक बचाउने जनताले मर्न नदिने कोरोना बढ्दैछ हेर्नुहोस् डेल्टा भेरिएन्ट आइसक्यो यहाँ यत्रो बढ्दैछ अब ऊ अब देउवाले चाहिँ अब भ्याक्सिनको लागि ट्राई गरेर उमेश आएका छन् त्यो ट्याकल गरेर हामी डक्टर सबै लागिरहेका छौँ तर यी चाहिँ यो के भएको यो बेकुफी किन गरेको नेताहरूले आफ्नो अहिले र्याली गर्नुहुन्छ अहिले यसरी चाहिँ आफ्नो प्रतिष्ठा बढाउने जनता बचाऊ मुलुक बचाऊ ठुलो ठुलो हामी चाहिँ नि सङ्क्रमण परेका छौँ हामीले ठुलो एनिमिसमा लड्नु परेको छ हाम्रो यत्रो शत्रु त हाल सय करोडौँ वर्षमा नेपाली भोगेको थिएन हेर्नुहोस् अहिले पहिलोचोटि ठुलो ठुलो शत्रुमा लड्नु परेको छ यसमा हाम्रै नेताहरू चाहिँ आफ्नो प्रतिष्ठा बढाउन लागेको छ यिनीहरूलाई बेकुफ नभने म के भन्नु भन्नुहोस् भने ऊ खै दायित्व खैको खै त जनताप्रीको दायित्वको खै त भनेदेखि ऋषिजी यिनले महाको बेकुफी गर्दा यस्ता यस्ता राली निकाल्नु हुँदैन यस्ता यस्तै नि जमघट गर्नु हुँदैन पन्ध्रजनामा बिहामा पन्ध्रजना भनेको छ वर्तमानमा पन्ध्रजना भनेको छ यिनको रयालीमा चाहिँ सय कड जाने यो कस्तो हो उनीले नियम बनाउने उनीले भङ्ग गर्ने यस्ता ने नेताले पनि नेपाल हामीलाई कसरी उद्धार गर्ला भन्नुहोस् त मलाई त्यसैले नच्याने काम गरेका छन् तत्काल यस्तो कुरा बन्द गरौँ सबै नेताहरूले त्यसो भए मलाई के बताउनुहोस् भन्दा रामचन्द्र पौडेलले भन्नुभएको छ कङ्ग्रेसको महाधिवेशन गर्नुपर्छ कति सम्भव छ कोरोनाको बेलामा कोरोना बेलामा सम्भव छँदै छैन इलेक्सन त छ हामीले त्यत्रो चिज चाहे ओलीले यहाँ हामी ओलीको मेन विरोध गर्यो कि उसले इलेक्सन राख्यो हामी डक्टरले चाहिँ भन्यो कुनै हालतमा हुँदैन अनि ओलीले चाहिँ संसदमा जितायो भने संसद सुप्रिम कोर्ट जिताइदियो भनेदेखि ओली इलेक्सनमा जान्थ्यो त्यो हाम्रो नेपाललाई बाँबो खतरा हुन्थ्यो यहाँ त्यहाँ मान्छे मर्नु भन्ने हुन्थ्यो हामीले त्यही हिसाबले हामीले ओलीको त्यत्रो विरोध गरेको कारण त्यो थियो मूल कारण त्यो थियो संसद भङ्ग गर्ने बित्तिकै इलेक्सनमा जान्छ भनेर आखिरमा त्यो हुन सकेन राम्रो भयो तर जो हामीहरू जो व्यक्तिहरूले इलेक्सनमा जानु जानुहुँदै भनेका छन् अब हामी महाधिवेशनमा कसरी जाउँ भन्नु भन्नुहोस् मलाई अहिले उसले त्यो स्थगित गर्नुपर्छ त्यो अहिले इम्पोर्टेन्ट छैन अहिले इम्पोर्टेन्ट मेरो प्रतिष्ठा या म अध्यक्ष पद हुने होइन कि अहिलेको कुरा नेपाल बचाउँ जनता बचाउँ कङ्ग्रेसले पनि नेपाली जनतै हुन् कोरोनामा उनलाई पनि कोरोनाले सङ्क्रमण गर्न सक्छ एमालेको पनि त्यही हुन् माओवादीको पनि त्यही हुन् जसपाका भएको भने आखिर नेपाली हुन् भाइरसले त कङ्ग्रेस त मा एमाले त माओवादी छुटाउँदैन त्यहाँ भन्छु छैन त्यहाँ चाहिँ काका पाका हुँदैन उसले सबैलाई भस्म पार्छ त्यो बुझेर कङ्ग्रेसले अहिले अधिवेशनतिर रा। रामचन्द्र पौडेल त्यो भन्छ भनेदेखि उनको पनि के बुद्धि भएको मैले बुझ्न सकिनँ अहिले पनि लाग्यो अहिले त एनी हाउ सबै कङ्ग्रेस मिलेर देउवालाई समर्थन गरेर जाने बरु गाउँ गाउँमा रामचन्द्र पौडेलले त देउवालाई प्रधानमन्त्री बनाउनको लागि पहल गरेकै हुने होइन गरेको होला नि तर यिनले अब चाहिँ देखाउनु पनि पऱ्यो अब अरू उपाय नै छैन के गर्ने उनी प्रधानमन्त्री भन्ने छैनन् पाँच दलले चाहिँ उनी उठाए उठाएपछि नि अहिले अधिकांश कङ्ग्रेसले त देउबा गएको मन परेकै छैन किनभने उनले थाहा छ कि चाहिँ यहाँ अब भ्रष्टाचार मात्रै भइदियो भने त र यो असफल भयो कोरोनाको विरुद्ध असफल भयो भने त कङ्ग्रेस पार्टी नै डुब्छ नि सबलाई थाहा छ त्यस्तै कङ्ग्रेसको काम अहिले एक सङ्घ एकजुट भएर महा अधिवेशन छोड्नुहोस् यिनीहरू एकजुट मात्रै देखाउनु पऱ्यो हो अब तिनवटा कोइराले तिन किसिमको कुरा गर्छन् त्यहाँ त एउटा परिवार पनि त्यस्तो छ भनेदेखि कङ्ग्रेसभित्र त उहाँको चाहिँ गडबडी छ एकजुट रामचन्द्रको काम अहिले देउवाले चाहिँ अहिले सरकार सम्हाल्छन् रामचन्द्रले चाहिँ नि पार्टी सम्हालेर चाहिँ एक ढिका बनाएर चाहिँ नि अहिले चाहिँ कोरोनाको विरुद्ध लड्नको लागि कङ्ग्रेसलाई देखाउ जनतालाई चाहिँ त्यसमा रामचन्द्र पौडेललाई शेरेवा कार्य अध्यक्ष बनाउनु पर्छ अहिले चाहिँ नि रामचन्द्र पौडेलले चाहिँ नि साँच्ची नै हो भनेदेखि अहिले देउवाले चाहिँ नि कार्यकारी अध्यक्ष बनाइदिए पनि हुन्छ किनभनेदेखि अब कङ्ग्रेस पनि कङ्ग्रेसको लागि बलियो पारेर के को लागि इलेक्सनतिर नम्बर वान नम्बर वान कोरोनातिर नम्बर टू इलेक्सनतिर लाग्नुको लागि चाहिँ नि कार्यवाहक अध्यक्ष बनाएर कुनै आपत्ति छैन त्यसो हो भनेदेखि देउवाले पनि यतातिर सरकारको जिम्मा लिन सक्छन् जनतालाई बचाउन सक्छन् उसले चाहिँ आफ्नो कङ्ग्रेस पार्टीलाई पनि पार र कोरोनाको विरुद्ध एक ढिका हुन सक्छ मुख्य कुरा अब रामचन्द्र पौडेलको काम चाहिँ नि कङ्ग्रेसलाई एक ढिका बनाउने काम, काम हो चाहे त्यो कोरोनासँग लड्नुहोस् चाहे चाहिँ ने नेक्स्ट इलेक्सनमा जित्तु कुरा होस् थ्याङ्क यू सो मच डक्टर सुन्दरमणिची समय दिनुभयो नेपाली नेपालीमा धेरै धेरै धन्यवाद दिन्छु दिन्छु धन्यवाद